अब हामीसँग क्वेसन नम्बर फाइभको प्रश्न रहेको छ। सोफियासँग भएको एउटा भाँडोको आधार वर्गाकार पिरामिड आकारमा छ। भाँडोको आधार के छ त? वर्गाकार पिरामिड आकारमा छ। यसमा उनले आफूले पिउने पानी भर्नुपर्नेछ, आफूले पिउने पानी भर्नुपर्नेछ, जसको उचाइ 25 cm, उचाइ याद गर्नुहोस् है, जसको उचाइ 25 cm र आधारको लम्बाइ, आधारको लम्बाइ 30 cm। उचाइ हामी जन उचाइलाई हामी यचले जनाउँछौँ र आधारको लम्बाइलाई हामी एले जनाउँछौँ। यो यच र ए चाहिँ क्रमशः 25 र 30 छ भने उक्त भाँडोमा कति लिटर पानी अटाउँछ पत्ता लगाउनुहोस् भनेको छ। अब यो पानी अटाउने कुरा, पानी अटाउने कुरा केसँग सम्बन्धित छ त भन्दा आयतनसँग सम्बन्धित छ। भनेपछि हामीले पहिला के गर्नु पर्यो त भन्दा यसको आयतन पत्ता लगाउनु पऱ्यो, यो पिरामिडको आयतन पत्ता लगाउनु पऱ्यो। र पिरामिडको आयतन पत्ता लगाइसके पछाडि त्यसमा चाहिँ कति पानी अट्छ त त्यो कुरा हामीले पत्ता लगाउन सक्छौँ। आयतन थाहा भएपछि नै थाहा हुन्छ कति पानी अटाउँछ भनेर, त्यतिकै त थाहा हुँदैन। त्यसैले अब हेरौँ है त, एउटा पिरामिड हामीले यहाँनिर एउटा चित्र बनाऊँ। जुन चित्र बनाइसकेपछि त्यो पिरामिडको चाहिँ उचाइ 25 cm, उचाइ भनेको हाम्रो यो भाग हो, यो उचाइ हो हाम्रो ठाडो उचाइ भन्छौँ नि हामी होइन, पिरामिडको ठाडो उचाइ भन्छौँ। यो पिरामिडको ठाडो उचाइ कति छ त भन्दा यो 25 cm छ। त्यसै गरी अर्को आधारको लम्बाइ, आधारको लम्बाइ भनेको यो, आधारको लम्बाइ कति छ त भन्दाखेरि 30 cm छ है, 30 cm छ। यसको मतलब आधारको भुजाको लम्बाइ ए बराबर 30 cm भयो है। त्यसै गरी ठाडो उचाइ कति भयो त 25 cm भयो, 25 cm भयो। अब आधारको भुजाको लम्बाइ र अनि ठाडो उचाइ थाहा भइसकेपछि हामीले आयतन पत्ता लगाउन सकिहाल्छौँ है। त्यसो हुँदा पिरामिडको आयतन बराबर हाम्रो के हुन्छ त फर्मुला 1/3a²h। पिरामिडको आयतन बराबर 1/3a²h भयो भने अब 1/3 जस्ताको जस्तै भयो। ए भनेको 30, ए भनेको 30 हाम्रो आधारको भुजाको लम्बाइ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ नि, हेर्नु त यहाँनिर आधारको भुजाको लम्बाइ 30 cm छ कि छैन, छ। भनेपछि ए भनेको 30² भयो र यच भनेको 25 भयो। र यसलाई क्यालकुलेसन गर्दा 30² 900, 25 जस्ताको जस्तै भयो र यसलाई क्यालकुलेसन गर्दाखेरि कति आउँछ 7500 cm³ अथवा 7500 cm³ आयो। यो चाहिँ के भयो त भन्दा पिरामिडको आयतन भयो। अब त्यस पछाडि हामीलाई त्यसमा कति पानी अटाउँछ भनेको छ, देन वी नो 1000 cm³ बराबर 1 L हुन्छ। यो कुरा टिपेट गरिराख्नु होला, त्यही पनि तपाईँले अब अघिल्ला साना कक्षाहरूमा पढेको हुनसक्छ है। 1000 cm³ बराबर कति हुन्छ त 1 L हुन्छ। भनेपछि अब पत्ता लगाउन सकियो 1 cm³ बराबर कति भयो, 1/1000 L भयो होइन। यो 1000 उता गएर भाग गऱ्यो, त्यस पछाडि अब 1 cm³ बराबर 1/1000 L हुन्छ भने अब 7500 cm³ बराबर कति हुन्छ त 1/1000 × 7500 L। यसको यो भनेको 7.5 L हो। त्यसैले उक्त भाँडामा कति पानी अटाउँछ त 7.5 L पानी अटाउँछ। यसरी गर्न सकिन्छ है। जहिले पनि कुनै पनि पिरामिड आकारको अथवा कुनै पनि भाँडामा कति पानी अटाउँछ भन्ने किसिमका चाहिँ प्रश्नहरू आयो भने हामीलाई यो मात्र नभएर अरू टपिकहरू भोलि हामीले सोलीको बारेमा पढ्नुपर्ने हुन्छ, त्यहाँ पनि हामीलाई चाहिन्छ। र यो पानी अटाउने, हावा अटाउने, कति हावा भर्न सकिन्छ, कति हावालाई भित्र खोज्न सकिन्छ भन्ने खालका प्रश्नहरू आयो भने हामीले त्यसलाई चाहिँ केसँग कनेक्ट गर्नुपर्छ त भन्दा त्यस वस्तुको आयतनसँग कनेक्ट गर्नुपर्छ। ल त्यसै गरी अब 6 नम्बरको प्रश्न हेरौँ हामी। 6 नम्बरको प्रश्न, पुरा सतहको क्षेत्रफल 800 cm² ल, यसमा पुरा सतहको क्षेत्रफल थियो, पुरा सतहको क्षेत्रफल। ओहो सम्झिनुहोस् त, अघिल्ला क्वेसनहरूमा त हामी त पुरा सतहको क्षेत्रफलको त सूत्र पो लगाउँथ्यौँ है, ए स्क्वायर प्लस 2AL फर्मुला लगाउँथ्यौँ होइन त। तर अब यो क्वेसनमा त हामीले फर्मुला लगाएर पत्ता लगाउनु पर्ने कुरा त राइटले दिएको छ, पुरा सतहको क्षेत्रफल बराबर 800 cm², यहाँनिर स्टार्टिङमै दिएको छ, सुरुमै दिएको छ। भनेपछि तपाईँले भन्न सक्नुहुन्छ पुरा सतहको क्षेत्रफल भनेको TSA बराबर 800 cm² अथवा तपाईँले यो पनि भन्न सक्नुहुन्छ नि ए स्क्वायर प्लस 2AL इज इक्वेल टु 800 cm², यो भन्न सक्नुहुन्छ, सक्नुहुन्न, सक्नुहुन्छ है। यस्तो वर्गाधार भएको पिरामिडको आधारको भुजा, आधारको भुजा चाहिँ 16 cm छ। आधारको भुजाको लम्बाइ चाहिँ कति छ र त 16 cm छ। हामी आधारको भुजालाई एले चिन्छौँ है, ए बराबर 16 cm छ भने उक्त पिरामिडको
त्रिभुजाकार सतहको क्षेत्रफल, त्रिभुजाकार सतहको क्षेत्रफल भनेको कतिवटा हुन्छ? त्रिभुजाकार सतह चारवटा हुन्छ नि, हो त्यो त्रिभुजाकार सतहको क्षेत्रफल पत्ता लगाउनु पऱ्यो। अथवा त्रिभुजाकार सतहलाई हामी वक्र सतहको क्षेत्रफल पनि भन्छौँ, अथवा चाहिँ हामी छड्के सतहको क्षेत्रफल पनि भन्छौँ है। जे भने पनि हामीले त्रिभुजाकार सतहको क्षेत्रफल भनेको वक्र सतहको क्षेत्रफल पत्ता लगाउनु पऱ्यो है त। चारवटा त्रिभुजाकार सतहको क्षेत्रफल पत्ता लगाउनु पऱ्यो र यसको आयतन पनि पत्ता लगाउनु पऱ्यो है। अब हामीलाई थाहा छ हामीलाई पिरामिडमा चाहिने कुराहरू के हो त भन्दा, एउटा यच चाहिन्छ, एउटा यल चाहिन्छ, अनि एउटा ए चाहिन्छ, अनि कुनै कुनै कन्डिसनमा ई पनि चाहिन्छ है। छड्के उचाइ सरी किनाराको लम्बाइ पनि यसमा कनेक्टेड भयो जोडियो भनेदेखि त्यति बेला हामीलाई ई पनि चाहिन्छ, ईको भ्यालु पनि चाहिन्छ। तर यो क्वेसनमा त्यसो छैन। अब यस्तो टाइपको क्वेसन एउटा परीक्षाको लागि पनि इम्पोर्टेन्ट क्वेसन हो। अब यसमा हामी कसरी जान सक्छौँ त भन्दा, सबभन्दा पहिला हामीलाई के दिएका छन् कुराहरू त्यसलाई हेरौँ। पिरामिडको पुरा सतहको क्षेत्रफल पिएसए बराबर 800 सेन्टिमिटर स्क्वायर, यो हामीलाई क्वेसनमा दिएको छ। यो छेउमा चित्र देख्नुहुन्छ नि तपाईँले, यो पुरै पिरामिडको चाहिँ टोटल सर्फेस एरिया कति छ त भन्दा 800 सेन्टिमिटर स्क्वायर छ। अनि यसको आधारको भुजा, आधारको भुजाको लम्बाइ चाहिँ कति छ त भन्दा, आधारको भुजाको लम्बाइ भनेको यो भुजाको लम्बाइ चाहिँ कति छ त, 16 cm छ। यो भुजाको लम्बाइ कति छ, 16 cm छ भने अब यो आधारको भुजाको आधा लम्बाइ यसलाई हामी बीले चिन्छौँ होइन। यो बी बराबर कति छ त भन्दाखेरि यो 8 cm रहेको छ है। 8 cm रहेको छ भने अब यसको हामीले के पत्ता लगाउनु पर्ने त, अथवा यहाँ देखाएको पनि छ यहाँनिर, यसरी तपाईँले पत्ता निकाल्नु सक्नुहुन्छ। 16/2 भनेको 8 cm भयो। अनि पिरामिडको त्रिभुजाकार सतहको क्षेत्रफल बराबर वाट, अनि पिरामिडको आयतन =W, यो दुईवटा कुरा हामीले यहाँबाट पत्ता लगाउनु पर्ने हुन्छ। अब केही पनि छैन, हेर्नु त हाइट पनि छैन, अनि यो छड्के उचाइ पनि कति हो थाहा छैन है, अथवा त्रिभुजाकार सतहको हाइट पनि कति हो थाहा छैन, यल है अब यल पनि छैन, यास पनि छैन, ए चाहिँ बल्ल बल्ल यहाँनिर क्वेसनमा दिएको छ एउटा। भनेपछि अब हामी कसरी जान सक्छौँ त भन्दा, अब हामीले यहाँनिर विचार गर्नुपर्ने कुरा, यो हामीलाई दिएको पुरा सतहको क्षेत्रफल टिएसए छ नि, यो टिएसए पत्ता लगाउन त हामीलाई दुईवटा कुरा भइपुग्छ, एउटा ए भइपुग्छ, एउटा यल भइपुग्छ। यचको यहाँ कुनै पनि सम्बन्ध छैन, भनेपछि हामीसँग ए छ। अब हामीले के पत्ता लगाउन सक्छौँ त, यहाँबाट यल पत्ता लगाउन सक्छौँ होला पक्कै पनि। भनेपछि अब तपाईँले के गर्नु पऱ्यो भन्दा, तपाईँलाई कुनै पनि क्वेसनमा यस्तो कन्डिसनहरू तपाईँले फर्मुला युज गरेर पत्ता लगाउनु पर्ने कुराहरू तपाईँलाई स्टार्टिङमै दियो भने तपाईँले त्यही फर्मुला युज गरेर त्यहाँबाट कुनै एउटा अर्को नेक्स्ट भ्यालु पत्ता लगाउन सक्ने एउटा सामर्थ्यको विकास नै गर्नुपर्छ है त। हेरौँ है कसरी गर्न सकिन्छ। जस्तै यही क्वेसनमा पिरामिडको पुरा सतहको क्षेत्रफल टिएसए बराबर 800 सेन्टिमिटर स्क्वायर, यो हामीले लेखेको होइन, यो त हामीलाई क्वेसनमै दिएको छ होइन, दिएको छैन यहाँ हेर्नु है। ए पिरामिडको पुरा सतहको क्षेत्रफल बराबर 800 सेन्टिमिटर स्क्वायर भनेर यहाँ भनेको छ नि त होइन। हो त्यही कुरा यहाँनिर लेखिसकेपछि अब यो के भयो त भन्दा, पुरा सतहको क्षेत्रफलको फर्मुला के भयो, ए स्क्वायर प्लस 2AL = 800 भयो है। कसरी भयो त भन्दा, पिरामिडको पुरा सतहको क्षेत्रफलको फर्मुला लगायौँ हामीले, किन भन्दा यहाँ चाहिँ टिएसए पत्ता लगाउनु भनेको छैन, टिएसएको भ्यालु त दिएको छ र हामीसँग एको भ्यालु भने छ। अब यहाँनिर एउटा एल मात्र बाँकी रह्यो, एउटा मात्र बाँकी रह्यो भनेपछि अब त्यसको भ्यालु त फाइन्ड आउट हुने भयो। त्यसैले हामीले यो फर्मुला यहाँ लगाउँछौँ है त। अब ए भनेको 16 छ, 16 स्क्वायर भयो प्लस 2 × अनि ए भनेको 16 भयो, एल भनेको एल जस्ताको जस्तै छ, =800। त्यसै गरी अब 16 स्क्वायर भनेको 256, अनि 2 × 16 भनेको 32 भयो, अनि एल जस्ताको जस्तै छ यहाँनिर, र प्लस 800 है त। अब यो 32 एलको भ्यालु पत्ता लगाउनु पर्छ हामीले है। एलको भ्यालु पत्ता लगाउँदाखेरि त हामीले 256 त्यसलाई हटाउनु पऱ्यो, त्यसैले यो 256 हामीले यता लगाएर घटायौँ। त्यस पछाडि अब एल बराबर के भयो त भन्दा, यो 32 उता गएर भाग गर्दाखेरि एलको भ्यालु आउँछ तपाईँको 17 cm। त्यसैले यसको छड्के उचाइ कति रहेछ त, 17 cm रहेछ। अब हामीलाई छड्के उचाइ पत्ता लगाउ भनेको छैन, हामीलाई त छड्के सतहको क्षेत्रफल पत्ता लगाउ भनेको छ। अब छड्के उचाइ भइसकेपछि छड्के सतहको क्षेत्रफल पत्ता लगाउनु गाह्रो भएन। छड्के उचाइ पनि छ, अनि आधारको भुजाको लम्बाइ पनि छ। आधारको भुजाको लम्बाइ कति थियो हाम्रो, हेर्नु त 16 cm थियो होइन, आधारको भुजाको लम्बाइ 16 cm थियो यहाँनिर। अब आधारको भुजाको लम्बाइ 16 छ, अनि छड्के उचाइ 17 cm छ भने अब छड्के सतहको उचाइ हामीले पत्ता लगाउन सक्छौँ। त्योभन्दा अगाडि हामीले आयतन पनि पत्ता लगाउनु पर्ने हुनाले मैले भनेको छु नि पटक पटक होइन, हामीलाई पिरामिडको सल्युसन गर्दाखेरि एको भ्यालु पनि चाहिन्छ, यलको भ्यालु पनि चाहिन्छ, यचको भ्यालु पनि चाहिन्छ है। त्यो सबै कुरा हामीले पत्ता लगाउनु पऱ्यो। अब हामीसँग ए र यल छ भने, ए र यल छ भनेदेखि अब हामीले यच पत्ता लगाउनु त सक्यौँ। भनेपछि यो समकोणी त्रिभुजमा पाइथागोरस साथे लगाउँदाखेरि ठाडो उचाइ यच बराबर के हुन्छ त भन्दाखेरि, यहाँ हेर्नुहोस् त, ठाडो उचाइ यच बराबर हेर्नु है त। अब हामीलाई यहाँनिर यो ठाडो उचाइ के गर्नु छ, पत्ता लगाउनु छ, यो ठाडो उचाइ यो यच पत्ता लगाउनु छ। अनि हामीलाई यो थाहा छ कि यसको लम्बाइ कति छ त भन्दाखेरि,
यसको लम्बाइ कति छ? 8 छ। अनि यो छर्के उताइ यसको लम्बाइ कति छ त भन्दा, यसको लम्बाइ कति छ त भन्दाखेरि यसको लम्बाइ हामीले 1717 पत्ता लगाएको छ अघि भर्खरै है। भनेपछि अब यो समकोणी त्रिभुज हो। यो समकोणी त्रिभुजमा अब के हुन्छ? पाइथागोरस साथे प्रयोग हुन्छ। पाइथागोरस साथे प्रयोग हुँदाखेरि के भयो त भन्दाखेरि अब यज पत्ता लगाउँदा 72² - 8² भयो। पाइथागोरस साथे तपाईँले बुझ्नु भएको छ, नभए अगाडिका भिडियोहरू पनि हेर्नुहोला है। बुझ्नलाई गाह्रो भयो भनेदेखि अगाडिका भिडियोहरू हामीले 1 क्वेसन नम्बर 4 सल्युसन गर्दाखेरि यो पार्ट 1 छ। सल्युसन गर्दाखेरि यो पाइथागोरस साथेको बारेमा धेरै कुराहरू गरेको छौँ। स्टार्टिङमा यसको फर्मुलाहरूको बारेमा पनि कुरा गरेका थियौँ, त्यो तपाईँले त्यहाँबाट राम्रोसँग बुझ्न सक्नुहुन्छ। भनेपछि हाम्रो यहाँ यज बराबर के हुने पत्ता भन्दा रुट अन्डर 78² - 8² 78² भनेको 289 हुन्छ, अनि 8 को स्क्वायर भनेको 64, र यो गर्दाखेरि जम्मा कति हुन्छ त भन्दा रुट अन्डर 225 भनेको 15 cm भयो। अब त्यस पछाडि त वक्र सतहको क्षेत्रफल पत्ता लगाउन सकिहाल्यो। वक्र सतहको क्षेत्रफल CSA बराबर 2AL फर्मुला हुन्छ। 2AL भनेको 2 जस्ताको जस्तै भयो। ए भनेको 16 छ तपाईँको, त्यो पछाडि एल भनेको 17 छ, होइन? 2 × 16 × 17 भनेको कति आउँछ तपाईँको 544 cm², यसको चाहिँ वक्र सतहको अथवा त्रिभुजाकार सतहको क्षेत्रफल भयो। त्यसै गरी अब पिरामिडको आयतन भनेको छ, यहाँनिर आयतन पनि पत्ता लगाएको छ। आयतनको लागि अब 1/3a² हेर्नुहोस् त कति सजिलो, ए पनि पत्ता लगाएको छ, एल पनि पत्ता लगाएको छ, एच पनि पत्ता लगाएको छ, सबै कुरा भइसकेपछि अब हामीले जे चाहियो त्यही हामी निकाल्न सकिहाल्छौँ नि, सक्दैनौँ? सक्छौँ ल। 1/3a² भनेको 16² भयो, अनि एच भनेको 15 भयो, अघि भर्खरै पत्ता लगाएको। अब यो गर्दाखेरि 16² भनेको 256, अनि × 15 गर्दा हाम्रो आउँछ 1280 cm³। यसरी पत्ता लगाउन सकिन्छ है त पिरामिडको वक्र सतहको क्षेत्रफल अथवा त्रिभुजाकार सतहको क्षेत्रफल र आयतन। यसको लागि मुख्य कुरा भनेको यो पिरामिडमा त्यही हो है। हामीलाई यो एउटा जस्तो पुरा सतहको क्षेत्रफल फर्मुला प्रयोग हुने कुराहरू दिँदाखेरि हामी त्यही फर्मुलाबाटै जाने हो। त्यहाँबाट गएर चाहिँ कुनै एउटा उसको टर्मको चाहिँ भ्यालु हामीले फाइन्ड आउट गऱ्यो भनेदेखि हामीलाई सजिलो हुन्छ है त ल। त्यसै गरी अब प्रश्न नम्बर सात हेरौँ है त। यो प्रश्नलाई चाहिँ पढ्नु होला है। यो म्याथमेटिक्सको यो सल्युसन गर्नुभन्दा अगाडि प्रश्नलाई चाहिँ 1-2 मजाले पढ्नु होला होइन। अनि स्पेसल हामीले चाहिँ नि कोड गर्नुपर्ने टर्महरू, कोड गर्नुपर्ने त्यो टर्महरूलाई चाहिँ कोड गर्नु होला, ध्यान दिनु होला अलिकति बढी होइन। जस्तै यो क्वेसनमा हेर्नुहोस् त, वर्गाकार आधार भएको पिरामिड है, वर्गाकार आधार भएको पिरामिड हामीले यहाँ प्रायः सबै वर्ग आधार भएको पिरामिड मात्रै पढेका छौँ। रहेको एउटा एक्वेरियमको पुरा सतहको क्षेत्रफल 400² इन्च छ ल। एउटा एक्वेरियमको पुरा सतहको क्षेत्रफल भनेको टिएसए चाहिँ कति छ अरे भन्दा 400² इन्च छ अरे। अघि पनि हामीले यस्तै गरेको होइन, पुरा सतहको क्षेत्रफल दिएको थियो नि है, 400² इन्च छ अरे। अनि त्यस पछाडि छड्के उचाइ चाहिँ कति छ त भन्दा 15 इन्च छ। छड्के उचाइ भनेको यल होइन, यल चाहिँ 15 इन्च छ भने यसको आयतन पत्ता लगाउनुहोस् भनेको छ। आयतन, अब आयतनको लागि त हामीलाई यल चाहिन्छ, ए चाहिन्छ है, ए र यल दुइटै चाहिन्छ, हामीसँग त दुइटै छैन। अब त्यो दुइटा कुरा कसरी पत्ता लगाउने हेरौँ है। हामीलाई त्यहाँ त एउटा छड्के उचाइ मात्र दिएको छ, छड्के उचाइ भनेको यो दिएको छ। यो कति दिएको छ त भन्दा 15 इन्च दिएको छ। अनि अर्को आयतन, सरी, पुरा सतहको क्षेत्रफल टिएसए 400 दिएको छ। अनि अरू कुराहरू हामीले पत्ता लगाउनु पर्दैछ। हेरौँ त, पिरामिडको पुरा सतहको क्षेत्रफल टिएसए बराबर 400² इन्च भयो, अनि छड्के उचाइ यल स्क्वायर टु 15 इन्च भयो भने पिरामिडको आयतन भी स्क्वायर टु वाट। अब कसरी जान सक्यो भन्दा, अघि नै हामीले भनिसकेका छौँ पुरा सतहको क्षेत्रफल दियो भने त्यसैको फर्मुला लगाएर जाने ल। यहाँनिर हेर्नु त, पिरामिडको पुरा सतहको क्षेत्रफल टिएसए बराबर 400² इन्च होइन, यो कुरा हामीलाई क्वेसनमा दिएको छ। अनि हामीलाई थाहा छ कि पिरामिडको पुरा सतहको क्षेत्रफल टिएसए भनेको ए स्क्वायर प्लस 2AL हो, त्यो लेख्न पाइयो नि त। पिरामिडको पुरा सतहको क्षेत्रफल टिएसएको ठाउँमा ए स्क्वायर प्लस 2AL लेख्न पाइयो, पाइयो कि पाइएन? पाइयो, इज इक्वल टु 400 भयो। यस पछाडि अब हेर्नुहोस् त, ए स्क्वायर जस्ताको जस्तै भयो, 2 जस्ताको जस्तै भयो, अनि ए जस्ताको जस्तै भयो, किनभने एको भ्याल त हामीसँग छैन होइन। आधारको भुजाको लम्बाइ यहाँ दिएको छ त क्वेसनमा, छ छैन है, हामीले यहाँ लेखेको पनि छैनौँ। भनेपछि जस्ताको जस्तै भयो। अनि यल भनेको छड्के उचाइ हामीलाई 15 cm दिएको छ होइन, छड्के उचाइ सरी 15 इन्च, सेम छैन है, 15 इन्च दिएको छ यहाँनिर, इज इक्वल टु 400 भयो। अब यसलाई यो क्यालकुलेसन गर्नु तपाईँलाई आइहाल्छ, ए स्क्वायर प्लस 30a, 15 × 2 = 30 हुन्छ, 30a इज इक्वल टु 400 भयो। अब हामीले यो 400 यता ल्याउँदाखेरि ए स्क्वायर प्लस 30a - 400 भयो। अब यो वर्ग समीकरणतिर गयो, तपाईँले वर्ग समीकरण हल गर्नु भएको छ होइन, क्लास 8-9 यो खण्डीकरण गर्न जान सिक्नु भएको छ होइन,
रिसिक्नु भएको छैन भने एकचोटि रिभ्यू गरेर हेर्नु होला है, एकचोटि रिभ्यू गरेर हेर्नु होला। क्लास एटमा यसको एकदमै धेरै प्रयोग गरेको पढेको जस्तो लाग्छ मलाई। अब यसलाई कसरी गर्न सकिन्छ त भन्दा, हामीले यहाँनिर बुझ्नुपर्ने कुरा भनेको जस्तो यो लास्टको टर्म, यो हाम्रो लास्टको टर्म 400 चाहिँ हाम्रो माइनसमा छ भनेपछि हामीले घटाएर कति ल्याउनुपर्छ, 30 ल्याउनुपर्छ। घटाएर 30 ल्याउनुपर्छ भने गुणन गर्दाखेरि चाहिँ 400 आउने, यस्तो दुईवटा नम्बर खोज्नुपर्ने हुन्छ। अब यहाँ मैले भेटाइसकेको छु है 40 र 10, हेर्नुहोस् त 40 माइनस 10, 40 माइनस 10 गर्दाखेरि तपाईँको कति हुन्छ, 30 हुन्छ। अनि 40 र 10 मल्टिप्लाई गर्दाखेरि 400 हुन्छ होइन। यसरी 30 हामीले के लेख्न सक्छौँ त भन्दा 40 माइनस 10 लेख्न सक्छौँ। यो खण्डीकरण तपाईँले बुझ्नुहुन्छ होला, यदि बुझ्नुहुन्न भनेदेखि यो अगाडितिर रिभ्यू हेर्नु होला है त। भनेपछि अब के भयो त भन्दा, यसलाई हामीले खोल्दाखेरि ए स्क्वायर प्लस 40a माइनस 10a = 400 भयो। यहाँ ए कमन लिँदाखेरि ए प्लस 40 आयो, माइनस 10 कमन लिँदाखेरि ए प्लस 40 नै आयो, र हाम्रो हुन्छ ए माइनस 10 ए प्लस 40 = 0 है त। यस पछाडि अब आइदर हेर्नुहोस् त, ए माइनस 10 बराबर पनि 0 भयो है, ए माइनस 10 बराबर पनि 0 भयो, ए प्लस 40 बराबर पनि 0 भयो। यहाँबाट हामीलाई दुइटै भ्यालु आयो, ए बराबर 10 आयो, ए बराबर माइनस 40 पनि आयो। अब हामी नेगेटिभ भ्यालु लिँदैनौँ, लिँदा पनि हुन्छ होइन, तर सजिलो त हामीलाई ए बराबर 10 लिँदाखेरि भयो नि त होइन। भनेपछि एको भ्यालु हामी कति लिन्छौँ त, 10 लिन्छौँ है। एको भ्यालु कति लिन्छौँ त, 10 लिन्छौँ। एको भ्यालु 10 लिँदाखेरि हेर्नुहोस् त, एको धनात्मक मान a = 10 इन्च लिँदाखेरि अब आधारको भुजाको लम्बाइ कति भयो त, 10 इन्च भयो। हामीले पत्ता लगाएको ए त आधारको भुजाको लम्बाइ हो नि त होइन। भनेदेखि अब आधारको भुजाको आधा लम्बाइ भनेको कति हुन्छ त, 5 इन्च हुन्छ। आधारको भुजाको आधा लम्बाइ भनेको कति हुन्छ त, 5 इन्च हुन्छ। भनेपछि अब हामीसँग ए पनि छ, अनि अर्को हामीसँग के थियो अघि, यल, यल पनि छ है। यो ए पनि छ, यो ए हामीले पत्ता लगाइसकेका छौँ है, यो ए हामीले पत्ता लगाइसकेका छौँ। यो ए पत्ता लगाइसकेपछि अब यसको आधा, यो पनि पत्ता लाग्यो होइन। यो कति आयो, हामीले ए त 10 पत्ता लगाएको छौँ भनेदेखि अब यो कति हुन्छ त, यो हाम्रो 5 हुन्छ होइन। यो 5 हुन्छ र यो हाम्रो कति छ त भन्दा, 15 छ होइन। अब यो 15 छ, यो 5 छ भनेपछि अब बाँकी रहेको यो ठाडो उचाइ पत्ता लगाउन सक्छौँ हामी है, ठाडो उचाइ पत्ता लगाउन सक्छौँ। यो भनेको यच हुन्छ, यच बराबर रुट अन्डर 15² - 5 है। हेर्नु त, समकोण त्रिभुजबाट ठाडो उचाइ यच बराबर कति भयो त, 15² - 5 भयो। यसलाई क्यालकुलेसन गरेर पत्ता लगाउँदाखेरि अब रुट अन्डर 200 आयो। अब 200 एक्ज्याक्ट यो त वर्ग सङ्ख्या होइन, त्यसैले यसको कति आउँछ त, 10√2 इन्च आउँछ है। यसलाई तपाईँले क्यालकुलेसन गरेर पोइन्टमै राख्न पनि सक्नुहुन्छ है, रुट अन्डर 200 गरेर, अथवा रुट यसलाई चाहिँ वर्ग स्क्वायर उसबाट निकाल गरेर यसबाट निकालेर 10√2 निकाल्न पनि सक्नुहुन्छ है त। भनेपछि अब यस पनि पत्ता लाग्यो भनेपछि अब आयतन हामीलाई चाहिएको त आयतन हो होइन, भोल्युम अफ पिरामिड। त्यस पछाडि यसको आयतन भनेको कति हुन्छ त, अब 1/3a² h, 1/3a² h हुन्छ। 1/3 भइहाल्यो, ए भनेको हामीले 10 पत्ता लगाएको छौँ, 10² र यच भनेको 10√2 भर्खरै पत्ता लगाएको छ। यो गर्दाखेरि तपाईँको 471.40 इन्च³ आउँछ है त। यसरी आयतन पत्ता लगाउन सकियो है। यो टाइपको क्वेसनहरू पनि एकदम हेर्नु होला है, एक दुईवटा क्वेसनहरू प्र्याक्टिस पनि गर्नुपर्छ। यो खण्डीकरण मेन कुरा चाहिँ तपाईँले यसमा यो फ्याक्टराइजेसन गर्न चाहिँ मजाले जान्नुपर्ने हुन्छ, यति कुराहरू है जान्नुपर्ने हुन्छ। यति गर्नुभयो भने तपाईँले गर्न सक्नुहुन्छ। अनि अर्को स्किल भनेको चाहिँ मैले अघि नै भनिसकेँ, यो हामीलाई फर्मुला लाग्ने कुराहरू नै हामीलाई स्टार्टिङमा दिएको छ भने त्यसलाई पनि हामीले सूत्र राखेर कुनै एउटा टर्मको भ्यालु चाहिँ पत्ता लगाउन सक्ने चाहिँ हुनुपर्छ है त। ल, अब त्यस पछाडि हामीसँग प्रश्न नम्बर 8 छ है। क्वेसन चाहिँ हेर्दाखेरि ठुलो छ होइन, तर सजिलै होला, हेरौँ एकचोटि। इजिप्टमा घुम्न गएको एउटा विदेशी पर्यटकको समूह टुरिस्ट गाइडको सहायताबाट पिरामिड भएको ठाउँमा पुग्यो। हेर्नुहोस् त, के भएको ठाउँमा पुगेछ, पिरामिड भएको ठाउँमा पुगेछ। पिरामिड कस्तो आकारको रहेछ, त्यसपछि वर्ग आधार भएको पिरामिड, हेर्नुहोस् है, वर्ग आधार भएको पिरामिड रहेछ देखाउँदै टुरिस्ट गाइडले भनौँ, यसको आधारको सतहको क्षेत्रफल 3600 मिटर रहेको छ है। आधारको सतहको क्षेत्रफल चाहिँ 3600 मिटर रहेको छ, मिटर स्क्वायर रहेको छ। हेर्नुहोस् त, आधारको सतहको क्षेत्रफल भनेपछि तपाईँले बुझ्नुभयो होला है, तपाईँ त सूत्रबाट आउनुहुन्थ्यो, आधारको सतहको क्षेत्रफल पत्ता लगाउनु तपाईँ के सूत्र लगाउनुहुन्थ्यो,
ए स्क्वायर लानुहुन्थ्यो होइन, तर यसले आधारको सतहको क्षेत्रफल बराबर 3600 दियो भनेपछि ए स्क्वायर मात्रै छ भनेपछि त्यहाँबाट ए पत्ता लगाउन सकिन्छ होला पक्कै है, ल हेरौँ ल अहिले। र यसको उचाइ 50 मिटर छ, उचाइ भनेको यो ठाडो उचाइ होइन, ठाडो उचाइ कति छ त 50 मिटर छ। अब यो सुनेपछि पर्यटकको समूह भएका एकजना गणित विषयका विज्ञले है, गणित विषयका विज्ञले उक्त पिरामिडको पुरा सतहको क्षेत्रफल पत्ता लगाएछन्। ल पुरा सतहको क्षेत्रफल TSA पत्ता लगाउनु भएछ भनेपछि त्यो कति थियो होला पत्ता लगाउनुहोस्। हेर्नुहोस् त कति मजाको क्वेसन है, कति आनन्द आउँछ यो क्वेसनको सल्युसन गर्न। ल सबभन्दा पहिला यहाँनिर हामीलाई दिएका कुराहरू हेर्नुहोस् त, आधारको सतहको क्षेत्रफल बराबर कति भयो 3600 मिटर स्क्वायर भयो है, आधारको सतहको क्षेत्रफल ए स्क्वायर 3600 मिटर स्क्वायर भयो, र ठाडो उचाइ हामीलाई दिएको छ 50 मिटर भने यसको पुरा सतहको क्षेत्रफल पत्ता लगाऊ भनेको छ। अब के चाहिन्छ हामीलाई पुरा सतहको क्षेत्रफल पत्ता लगाउन, ए स्क्वायर प्लस 2AL, एको भ्यालु चाहियो अनि एलको भ्यालु पनि चाहियो, छैन केही पनि, ए पनि छैन एल पनि छैन। अब गर्ने के हेर्नुहोस्, अब यहाँ फर्मुला प्रयोग हुने टर्म दिएको छ हामीलाई आधारको सतहको क्षेत्रफल, हेर्नुहोस् त आधारको सतहको क्षेत्रफल ए इक्वल टु 3600 मिटर स्क्वायर होइन। अब हामीलाई थाहा छ आधारको सतहको क्षेत्रफल भनेको के हुन्छ, ए स्क्वायर हुन्छ होइन, ए स्क्वायर इज इक्वल टु 3600 मिटर स्क्वायर भयो, र यसको स्क्वायर हटाउँदाखेरि रुट अन्डर 3600 भयो होइन, यो भनेको ए स्क्वायर टु कति आउँछ त 60 मिटर आउँछ। अब एको भ्यालु आयो, ए भनेको आधारको भुजाको लम्बाइ हो, यो चाहिँ कति आयो त हाम्रो 60 आयो है, 60 मिटर आयो। आधारको भुजाको लम्बाइ 60 मिटर आउने बित्तिकै तपाईँलाई थाहा भइसक्यो यो आधारको भुजाको आधार लम्बाइ, यसलाई हामी बी भन्छौँ, यो चाहिँ कति भयो त हाम्रो, यो कति भयो त 3030 है, यो चाहिँ कति भयो त 30 भयो। ए हेर्नुहोस् है आधारको भुजाको आधार लम्बाइ भनेको कति भयो त 60/2 भनेको 30 मिटर भयो है त। अब यहाँनिर 30 मिटर भयो, अब तपाईँलाई यहाँनिर ठाडो उचाइ दिएको छ, ठाडो उचाइ, यो ठाडो उचाइ कति दिएको छ त भन्दाखेरि ठाडो उचाइ भनेको यच 50 दिएको छ है, 50 मिटर दिएको छ। अब यो 50 छ यो 30 छ भनेपछि अब बाँकी रहेको यो छड्के उचाइ पत्ता लगाउन सक्नुहुन्न, र कति गरिसक्यो यो त नसक्ने कुरै भएन है। यो भनेको के हुन्छ त भन्दा यो समकोणको ठिक अगाडिको भुजा पत्ता लगाउँदाखेरि हामी यसको स्क्वायर र यसको स्क्वायरलाई जोड्छौँ रुट अन्डरमा है, यो पाइथागोरस साध्यबाट हो। अब यसलाई गर्दाखेरि के हुन्छ त भन्दा समकोणी त्रिभुजमा छड्के उचाइ यल बराबर 50 स्क्वायर + 30 स्क्वायर भयो रुट अन्डर है, यसरी। अब त्यस पछाडि यो भनेको 50 स्क्वायर भनेको 2500 अनि 30 स्क्वायर भनेको 900 गर्दा 3400 आउँछ, यो भनेको 58.30 मिटर चाहिँ यसको छड्के उचाइ आयो। अब छड्के उचाइ पत्ता लागिसक्यो अनि आधारको ए, आधारको भुजाको लम्बाइ ए पनि पत्ता लागिसक्यो भने अब पुरा सतहको क्षेत्रफल पत्ता लगाउन है केही पनि गाह्रो भएन है त। हामीलाई फर्मुला थाहा छ, पिरामिडको पुरा सतहको क्षेत्रफल बराबर ए स्क्वायर प्लस 2AL हामीलाई थाहा छ। यो भनेको अब एको स्क्वायर भनेको 60 भयो र 2AL भनेको 2 × 60 × 58, अब 60 भनेको हाम्रो ए पत्ता लगाएको छ अनि एल भनेको 58.30 पत्ता लगाएको छ है, ए स्क्वायर भनेको 60 भयो भनेपछि हाम्रो कति आयो त यो 2 × 60 × 58.30 गर्दाखेरि 6997.14 आयो अनि 60 भनेको 3600 आयो गर्दाखेरि 10,597.14 मिटर स्क्वायर चाहिँ हाम्रो के आयो त एन्सर आयो, जुन चाहिँ यो पिरामिडको पुरा सतहको क्षेत्रफल हो है त। यो पिरामिडको चाहिँ के हो त पुरा सतहको क्षेत्रफल हो है त, यसरी पत्ता लगाउन सकिन्छ। यो क्वेसन जति लामो भए पनि केही फरक परेन, हामीलाई चाहिने कुराहरू चाहिँ हामीले त्यहाँबाट पत्ता लगाउनु पऱ्यो, र त्यो चाहिने कुराहरू पत्ता लगाइसकेपछि अनि जुनसुकै कुराहरू पनि फाइन्ड आउट गर्न सकिहालिन्छ है त। ल अब नाइन नम्बरमा के छ त हेर्नुहोस् त, विदेशी पर्यटकको समूह राख्नका लागि एउटा होटलले वर्ग आधार भएको पिरामिड आकारको टेन्ट निर्माण गर्नुपर्नेछ, वर्ग आधार भएको पिरामिड आकारको टेन्ट निर्माण गर्नुपर्नेछ। हेर्नुहोस् त वर्ग आधार भएको पिरामिड भनेपछि यो पिरामिड हो, यसले जति कथा व्यथा जेसुकै भने पनि एउटा पिरामिड भनेर बुझ्ने हामीले सकिहाल्यो है, जसको चाहिँ आधारको हरेक भुजा 32 मिटर छ, आधारको भुजा भनेको ए बराबर 32 भइहाल्यो, यो बुझ्नलाई गाह्रो भएन, अनि उचाइ 50 मिटर छ, उचाइ 50 मिटर, त्यसको हाइट ठाडो उचाइ यच यच बराबर 50 मिटर छ, दुईवटा कुरा दिएको छ। अब एउटा कुरा के पुगेन हामीलाई, यल पुगेन, छड्के उचाइ पुगेन, त्यही पनि अब आधारको भुजाको लम्बाइ र ठाडो उचाइ दिएपछि त अब यल त हामी त आनन्दले पत्ता लगाउन सक्छौँ, किनभने हामीसँग पाइथागोरस साध्य छ है। भनेदेखि यो टेन्ट बनाउन कति वर्ग मिटर कपडा आवश्यक पर्ला, ओहो कपडा आवश्यक पर्ला, अब यो कपडा आवश्यक पर्ने कुरा चाहिँ केसँग सम्बन्धित होला त,
केसँग सम्बन्धित होला भन्नु त कपडा आवश्यक पर्ने कुरा भनेको चाहिँ कपडा लगाउँदा कता लगाउने हो भन्दा त्यो पिरामिडको जुन त्रिभुजाकार सतह छ नि चावडा त्यो चावडा त्रिभुजाकार सतहमा लगाउने हो नि हामीले यसमा कपडा लगाउँदा एउटा यो सतहमा लगाउने हो एउटा यो अगाडिपट्टि एउटा यो अनि एउटा यसैको यो पछाडिपट्टि होइन चारतिरबाट लगाउने हो भुइँमा त कपडा ओछ्याउने होइन नि है भुइँमा कपडा ओछ्याउने हो त होइन नि है त्यसैले यो चारवटा सतहमा हामीले के गर्नुपर्ने रहेछ त कपडाले ढाक्नुपर्ने रहेछ भनेपछि यो चारवटा त्रिभुजाकार सतहमा कपडाले ढाक्नु पर्यो भनेपछि के पत्ता लगाउनु पर्यो त्रिभुजाकार सतहको क्षेत्रफल पत्ता लगाउनु पर्यो है यो कपडाले ढाक्ने कुरा भनेको क्षेत्रफलसँग सम्बन्धित हुन्छ तपाईँले याद गर्नुहोला अरू अरू प्रश्नहरू अरू अरू पछि हामीले सोली टेप्साडी अनि कम्बाइन्ड सलिड पनि पढ्छौँ हामी त्यहाँ होइन संयुक्त ठोस पढ्छौँ त्यो संयुक्त ठोस पढ्ने बेलामा पनि यो कुरा चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ ल भनेपछि टेन्ट बनाउनु चाहिने कपडा भनेको चाहिँ हाम्रो के हो त त्रिभुजाकार सतहको क्षेत्रफल हो त्यसै गरी अब अर्को पनि प्रश्न छ यहाँ एक वर्ग मिटर कपडाको 500 पर्छ भने उक्त टेन्ट बनाउन जम्मा कति खर्च लाग्दा छ एरिया भइसकेपछि त हामीले त्यसलाई त एक जति हुन्छ त्यतिलाई इन्टु 500 गरिदिएपछि त हाम्रो एन्सर त आइहाल्यो नि होइन एक वर्ग मिटरको 500 पर्छ भनेदेखि अब दुई वर्ग मिटरको 1000 पर्ला तिन आयो भनेदेखि 1500 पर्ला चार वर्ग मिटर आयो भने चाहिँ 2000 पर्ला होइन यसरी पत्ता लगाउन सकिहालिन्छ ल हेरौँ कसरी गर्न सकिने रहेछ दुईवटा कुरा है त हरेक भुजा 32 cm भनेको आधारको भुजाको लम्बाइ 32 मिटर र उचाइ चाहिँ 50 मिटर ल हेर्नुहोस् आधारको भुजाको लम्बाइ ए बराबर 32 मिटर छ भनेदेखि अब आधारको भुजाको आधा लम्बाइ यसलाई हामी बीले चिन्छौँ है यो भनेको 16 cm यो भनेको कुन हो त भन्दा यो आधारको भुजाको लम्बाइ चाहिँ कति छ त हामीसँग भन्दाखेरि आधारको भुजाको लम्बाइ कति छ 32 छ भने यो आधारको भुजाको आधा लम्बाइ यो चाहिँ कति हुन्छ त भन्दा 16 cm हुन्छ है यो 16 cm हुन्छ अनि ठाडो उचाइ हामीलाई दिएको छ कति त भन्दा 50 यो ठाडो उचाइ यो ठाडो उचाइ हामीलाई कति दिएको छ त भन्दाखेरि 50 दिएको छ है ठाडो उचाइ कति दिएको छ त 50 दिएको छ भने अब यो छड्के उचाइ पत्ता लगाउँदा हामीलाई केही गाह्रो छ केही गाह्रो छैन यस्तो पत्ता लगाउँदा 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 होइन आउने भइसकेको छ यो छड्के उचाइ पत्ता लगाउँदा हामी के गर्छौँ यसको यो यसको र अनि यसको स्क्वायरलाई रुटमा जोड्छौँ है त रुट अन्डरमा जोड्छौँ ल हेर्नुहोस् समकोणीय त्रिभुजबाट पाइथागोरस साथी लगाउँदा यल बराबर के भयो 50 स्क्वायर प्लस 16 स्क्वायर रुट अन्डर है यो भनेको अब 2500 प्लस 256 यो हुन्छ रुट अन्डर 2756 यो भनेको 52.49 मिटर है 52.49 मिटर यसको के आयो त छड्के उचाइ आयो है अब छड्के उचाइ पनि छ आधारको भुजाको लम्बाइ पनि छ ठाडो उचाइ पनि छ भनेपछि पत्ता लगाउनु पर्ने के हो त भन्दा यसको त्रिभुजाकार सतहको क्षेत्रफल अब त्रिभुजाकार सतहको क्षेत्रफल थाहा छ नि सूत्र है त्रिभुजाकार सतहको अथवा वक्र सतहको क्षेत्रफल बराबर 2AL 2 भनेको जस्ताको जस्तै भइहाल्यो ए 32 हामीलाई दिएको छ यल छड्के उचाइ भनेको हामीले 52.49 अघि भर्खरै पत्ता लगाएका छौँ यहाँनिर है 52.49 यहाँनिर हामीले पत्ता लगाएका छौँ होइन अब त्यही भ्यालु राख्दाखेरि हाम्रो कति आउँछ 3359.84 m² चाहिँ यसको के भयो त वक्र सतहको क्षेत्रफल भयो भनेपछि यसमा चाहिँ हामीले कपडाहरूले राख्नुपर्ने चाहिँ एरिया कति रहेछ त भन्दा 3359.84 m² रहेछ अब हामीलाई ख नम्बरमा चाहिँ उक्त टेन्ट बनाउन कति खर्च लाग्छ पनि भनेको छ है जम्मा कति खर्च लाग्छ भनेको छ अनि त्यहाँ एउटा दिएको छ कन्डिसन हेर्नु त के दिएको छ त भन्दाखेरि के दिएको छ यहाँनिर एक वर्ग मिटर कपडाको रु 50 एक वर्ग मिटर कपडाको रु कति त 50 भनेपछि अब एक वर्ग मिटर कपडाको कति पर्छ त भन्दाखेरि रु 50 पर्छ एक वर्ग मिटर कपडाको रु 50 पर्छ भने अब 3359.84 m² कपडाको मूल्य कति पर्छ त भन्दा 500 × 3359.84 पर्छ होइन त भनेपछि यसको रु कति भयो 16,79,920 रुपिस चाहिँ यो टेन्ट बनाउन खर्च लाग्ने रहेछ भनेर यसरी पत्ता लगाउनुपर्छ तपाईँले है त ल जहिले पनि यो कपडाले ढाक्ने कुरा चाहिँ केसँग सम्बन्धित छ त भन्दाखेरि यो चाहिँ क्षेत्रफलसँग सम्बन्धित छ ल अब 10 नम्बरमा अर्को प्रश्न छ एउटा सँगै देखाएको चित्र आसारामको जग्गामा नेपाल दूरसञ्चार संस्थानले निर्माण गरेको टेलिफोनको टावर हो तपाईँले पनि टावर देख्नुभएको होला पिरामिड आकारमा है तपाईँको गाउँघरतिर सरचिन्दकतिर कतै है टेलिकमले टावर बनाएको हुन्छ अनि विद्युत प्राधिकरणले टावर बनाएको हुन्छ
होइन विभिन्न हाइड्रो पावरहरू भन्दाखेरि टावरहरू बनाएको देख्नु भएको छ नि, हौ त्यही टावरको चाहिँ छड्के उचाइ 50 फिट रहेछ, छड्के उचाइ 50 फिट रहेछ र ठाडो उचाइ 40 फिट रहेछ, दुइटा उचाइ नै उचाइ दिएछ, फेरि छड्के उचाइ र ठाडो उचाइ दिएछ भनेपछि अब त्यो तलपट्टिको त्यो आधारको भुजा बी पत्ता लगाउनु त सकिएला नि है, किन सकिएला, पक्कै सकिन्छ होला भने उक्त टावरले ओगटेको जग्गाको क्षेत्रफल कति होला भनेको, टावरले ओगटेको उतिरकोले ओगटे होइन, ऊ जग्गाको क्षेत्रफल भनेको भुइँमा ओगटेको, भुइँमा भनेको आधारको क्षेत्रफल भयो, आधारको क्षेत्रफल पत्ता लगाउनु पऱ्यो यहाँनिर होइन। अब यदि 1 स्क्वायर फिटको भाडा ₹50 भए, 1 स्क्वायर फिटको भाडा चाहिँ कति छ भन्दा 50 है, 50 रुपिज भनेको 1 स्क्वायर फिटको चाहिँ 50 रुपिज पर्छ भनेदेखि अब 20 इयर्समा चाहिँ नेपाल दूरसञ्चार संस्थाले आसारामलाई कति भाडा बुझाउनु पर्ला भनेको छ है। 1 वर्ग मिटरको 50 भयो भने अब कति वर्ग मिटर आउँछ हामीले त्यो पत्ता लगाउन सकिहाल्छौँ, र त्यसलाई ×20 गरिदिएपछि त 20 वर्षकै पत्ता लागिहाल्यो है, लाग्यो त लाग्यो, कसरी गर्न सकिन्छ अब हेरौँ। आसारामको जग्गामा वर्गाकार आधार भएको पिरामिडको पिरामिड आकारको टावर निर्माण गरिएको छ, उक्त पिरामिडको चाहिँ छड्के उचाइ कति छ त भन्दा 50 फिट छ र ठाडो उचाइ कति छ 40 फिट छ, छड्के उचाइ 50 फिट र ठाडो उचाइ चाहिँ कति छ त भन्दा 40 फिट रहेको छ। अब यहाँनिर एउटा समकोणी त्रिभुज बन्छ, तपाईँलाई थाहा छ नि, यहाँ हेरौँ त हाम्रो यो छड्के उचाइ कता हुन्छ त भन्दाखेरि यो भागमा हुन्थ्यो है त, यो भागमा हाम्रो छड्के उचाइ बन्थ्यो र अनि यो भागमा चाहिँ के हुन्छ त भन्दा ठाडो उचाइ, यो भागमा हाम्रो ठाडो उचाइ हुन्छ पिरामिडमा होइन। त्यस पछाडि अब हामीले पत्ता लगाउनु पर्ने के त भन्दा आधारको भुजाको लम्बाइ, यो आधारको भुजाको लम्बाइ चाहिएको छ नि त हामीलाई, यो आधारको भुजाको लम्बाइको लागि त आधारको भुजाको लम्बाइ त अझ तल छ होइन, यो आधारको भुजाको आधा लम्बाइ हो यो त होइन, आधारको भुजाको आधा लम्बाइ हामी बाइथागोरस साथै प्रयोग गरेर पत्ता लगाउन सक्यौँ, यसको स्क्वायर माइनस यसको स्क्वायर रुट अन्त गर्दाखेरि हेर्नुहोस् त आधारको भुजाको लम्बाइ बराबर कति भयो 50 स्क्वायर माइनस 40 स्क्वायर, यो भनेको हाम्रो कति आउँछ 30 फिट आउँछ, यो तपाईँले क्यालकुलेसन गर्न सक्नुहुन्छ है त। त्यस पछाडि अब आधारको भुजाको लम्बाइ भनेको त यसको डबल छ होइन, किनभने यो त आधारको भुजाको आधा लम्बाइ हामीले पत्ता लगाएको, त्यसैले आधारको भुजाको लम्बाइ बराबर 30 फिट × 2 cm भयो, यो भनेको 60 फिट भयो, भनेपछि यो आधारको भुजा यहाँदेखि यहाँसम्म चाहिँ कति रहेछ त भन्दाखेरि 60 फिट रहेछ है त, 60 फिट रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो यहाँनिर है। त्यस पछाडि अब तपाईँले पत्ता लगाउनु पर्ने कुरा भनेको के हो त भन्दाखेरि अब उक्त टावरले ओगटेको क्षेत्रफल, तपाईँले आधारको भुजाको लम्बाइ थाहा भइसकेपछि अब आधारको क्षेत्रफल पत्ता लगाउनु सक्नुभयो, आधारको क्षेत्रफल बराबर ए स्क्वायर होइन, ए स्क्वायर भनेको 60 स्क्वायर, 60 स्क्वायर भनेको तपाईँको कति आउँछ त भन्दा 3650 स्क्वायर आयो, 3650 स्क्वायर आयो है। त्यस पछाडि अब यदि आधारको क्षेत्रफल यति छ भने अब हामीलाई क्वेसनमा अघि नै भनेको छ प्रति वर्ष 1 वर्ग फिटको भाडा कति पर्छ ₹50, प्रति वर्ष 1 वर्ग फिटको भाडा ₹50 पर्छ भने अब प्रति वर्ष 3650 स्क्वायरको भाडा कति पर्ला त भन्दा 50 × 3600, यो भनेको 180,000 होइन, 180,000। अब 1 वर्षको 180,000 पढ्यो भने 20 वर्षको कति पर्छ त भन्दाखेरि 180,000 × 20, यो भनेको 36 लाख, भनेपछि उसले आसाराम भन्ने मान्छेलाई चाहिँ टेलिकमले त्यो टेन्ट बनाए बापत वर्षमा कति तिर्नुपर्ने रहेछ भन्दा 180,000 तिर्नुपर्ने रहेछ वार्षिक, भने 20 वर्षमा 37 लाख रुपियाँ चाहिँ तिर्नुपर्ने रहेछ भनेर यसरी पत्ता लगाउन सकिन्छ है त। हेर्नुहोस् त एकदम व्यावहारिक क्वेसन छ, यसलाई मजाले बुझ्नु होला, बुझ्नु भएन भने अझै भिडियोलाई रिपिट गरेर हेर्नु होला, मजाले बुझ्नुहुन्छ है त। त्यस पछाडि अब हामीसँग 11 नम्बरमा प्रश्न छ, देखाइएको पिरामिड आकारमा बनेको यो चक्लेट आधार चक्लेटको आधार बराकार छ, पिरामिड आकारमा बनेको यो चक्लेटको आधार बराकार छ जसको पुरा सतहको क्षेत्रफल 1920 cm² छ, जसको पुरा सतहको क्षेत्रफल 1920 cm² छ र आधारको लम्बाइ 30 cm छ, आधारको लम्बाइ कति छ त भन्दा 30 cm छ भने यसको ठाडो उचाइ कति हुन्छ, यसको ठाडो उचाइ कति हुन्छ पत्ता लगाउनुहोस्। अब आधारको भुजाको लम्बाइ ए बराबर 30 cm, आधारको भुजाको लम्बाइ ए बराबर 30 cm भयो, त्यस पछाडि आधारको भुजाको आधा लम्बाइ बराबर 30 cm upon 2, आधारको भुजाको आधा लम्बाइ बराबर 30 cm upon 2, यो भनेको 15 cm र यसको पुरा सतहको क्षेत्रफल बराबर 1920 cm² पिएसए बराबर 1920 cm² छ भने यसको ठाडो उचाइ चाहिँ पत्ता लगाउनु पर्नेछ। अब पिरामिडको पुरा सतहको क्षेत्रफल टिएसए बराबर ए स्क्वायर प्लस 2al
होइन हामीलाई थाहा छ नि यो फर्मुला त, होइन पुरा सतहको क्षेत्रफलको फर्मुला ए स्क्वायर प्लस टू एएल हो। अब हामीलाई यहाँनिर पुरा सतहको क्षेत्रफल के दिएको छ त भन्दा 1920 इज इक्वल टू 30 स्क्वायर, ए भनेको 30 स्क्वायर प्लस 2 इन्टु 30 इन्टु एएल है। अब यहाँ अघि हामीले सुरुमा स्टार्टिङमा गरेको भन्दा अलिकति अपोजिट भयो होला, होइन अघि हामीले के गरेको थियौँ भन्दा अगाडितिर यस्तै क्वेसन हुँदाखेरि हामीले चाहिँ ए स्क्वायर प्लस टू एएल बराबर 1920 राखेर गरेको थियौँ क्या, पिरामिडको पुरा सतहको क्षेत्रफल पिएसए बराबर 1920 राखेको थियो। अनि त्यो पछाडि यता अगाडिपट्टि फर्मुला लगाएर गरेको थियौँ, यसले केही पनि हुँदैन है, फेरि यसलाई जताबाट पनि तपाईँले लाउन सक्नुहुन्छ भनेर मैले एउटा अर्को फर्मेट पनि यहाँ गर्दै आयो है, जसरी पनि लाउन सकिन्छ। फर्मुलाबाट स्टार्टिङ गरेर गए पनि भयो भ्यालु पुट गर्दै, अथवा डाइरेक्ट भ्यालु राखेर पछि फर्मुला पुट गरेर गर्न पनि सक्यो है। अब के हुन्छ यो 1920 इज इक्वल टु अब 900 प्लस 60 भयो है, 60 भयो। यहाँबाट हामीले यलको भ्यालु फाइन्ड आउट गर्दाखेरि हाम्रो कति आउँछ 17 cm आउँछ। भनेपछि अब यहाँ पिरामिडको छड्के उचाइ यल बराबर कति आयो 17 cm आयो, छड्के उचाइ आयो, आधारको भुजाको लम्बाइ छ। अब हामीले पत्ता लगाउनु पर्ने कुरा के छ त भन्दाखेरि यसको ठाडो उचाइ पत्ता लगाउनु पर्नेछ। भनेपछि अब यहाँनिर के लाग्छ त भन्दा हेर्नुहोस् त, तपाईँलाई आधारको भुजाको लम्बाइ यो होइन त, यहाँ देखाउँछु ल म, आधारको भुजाको लम्बाइ भनेको यो भयो 30 भयो। अनि हाम्रो कस्तो हुन्छ हेर्नुहोस् त, यस्तो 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 यहाँबाट तान्यो भनेदेखि यो सेन्टरबाट चाहिँ यस्तो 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 आएको एउटा चाहिँ यहाँ राइट एङ्गल बन्छ नि त, भन्दै भन्दैन राइट एङ्गल ट्राइङ्गल बन्छ है, राइट एङ्गल ट्राइङ्गल बनिसकेपछि त्यो समकोणी त्रिभुज बाहिरको साथै लाग्छ। हामीलाई आधारको भुजाको लम्बाइ 30 छ भने त्यो आधारको भुजाको आधा लम्बाइ कति हुन्छ 15 हुन्छ होइन, 15 हुन्छ। त्यसै गरी यसको चाहिँ छड्के उचाइ, छड्के उचाइ दिइसके, छड्के उचाइ हामीले पत्ता लगाइसकेको छ 17 cm, भनेपछि एउटा 17 छ एउटा 15 छ, भनेपछि अब हामीले के पत्ता लगाउनु पऱ्यो, ठाडो उचाइ पत्ता लगाउनु पऱ्यो। भनेपछि गर्नु पऱ्यो के भन्दा पाइथागोरस साध्य लगाउनु पऱ्यो, ठाडो उचाइ एच इज एच इज इक्वल टु 17 स्क्वायर माइनस 15 स्क्वायर रुट अन्डर है, यो भनेको 289 माइनस 225 कति हुन्छ त, रुट अन्डर 64 भनेको 8 cm आयो। त्यसैले पिरामिडको ठाडो उचाइ कति रहेछ त भन्दा 8 cm रहेछ। ल यो सँगै हामीले यो पिरामिड भन्ने टपिकको चाहिँ 5.1 को सबै क्वेसनहरूको सोल्युसन गरिसक्यौँ। तपाईँले हेर्नुहोला, बुझ्नु भएन भने अझ रिपिट गरेर हेर्नुहोला भिडियो, होइन परीक्षामा सोध्ने टाइपको प्रश्नहरू पनि यस्तै यस्तै टाइपको प्रश्नहरू सोध्ने भने प्रायः यो अहिलेको बुकमा चाहिँ सबै वर्डको प्रश्नहरू चाहिँ अलिकति एट्याच गरेको छ क्या है, त्यसैले तपाईँले यहाँ भएका कुराहरू राम्रोसँग बुझ्नुभयो भने परीक्षामा तपाईँलाई क्वेसनको सोल्युसन गर्न गाह्रो हुँदैन। हेर्नुहोला आगामी अगाडिका कोर्सहरू पनि हामी अरू भिडियोमा लिएर आइरहेका हुनेछौँ है, भिडियो हेर्नुहोला अनि आफ्नो नलेजलाई चाहिँ बढाउनुहोला। हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ है त, हस् ल धन्यवाद।